नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी लिबीच भेटवार्ता। नेपाल र चीनबीच 12 सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर। बीआरआई परियोजनामा भने एजेन्डा नै बनेन। कांग्रेस बैठकमा सरकारको चर्को आलोचना। सत्ता सम्हाल्न सभापति देउवालाई सुझाव। सरकारले सुन प्रकरणको छानबिन गर्न नचाहेको ओलीको आरोप। राहत शिक्षकको आन्दोलन जारी। सडकमै सुतेर विरोध। सरकारसँगको सहमति अनुसार विधेयक संशोधन गरी पारित गर्न सभामुखलाई महासङ्घको ध्यानाकर्षण। पाकिस्तानी प्रधानमन्त्री खानलाई अडियाला जेलमा राख्न अदालतको आदेश। उच्च पदस्थ सरकारी अधिकारी र बढी कर तिर्ने कैदी राखिने ए ग्रेडमा रहने। र नेपाल अन्डर 19 साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। मालदिभ्स 4-1 गोलले पराजित। फाइनल यात्राका लागि नेपालले भारत या भुटानसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साताव्यापी चीन भ्रमणमा छन्। द्विपक्षीय सम्बन्ध सुधार र कूटनैतिक हिसाबले अर्थपूर्ण रूपमा हेरिएको प्रधानमन्त्रीको चीन यात्रा चौतर्फी चासोका साथ हेरिएको छ। अमेरिका हुँदै चीन पुगेका प्रधानमन्त्री प्रचण्डको स्वागतमा रातो कार्पेट बिछ्याएको उत्तरी छिमेकी चीन र नेपाल बीच भएको सम्झौता र समझदारीमा भने औपचारिकताका लागि मात्रै जस्तो देखिएको छ। एक रिपोर्ट। उत्तरी छिमेकी चीनको साताव्यापी भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सोमबार चीनको राजधानी बेजिङमा पुगेका छन्। बेजिङमा समकक्षी चीनिया प्रधानमन्त्री ली छियाङले प्रधानमन्त्री प्रचण्डलाई भव्य स्वागत गरे। प्रधानमन्त्री प्रचण्डको विशेष सम्मानमा चीनको राष्ट्रिय जनमुक्ति सेनाको विशेष टुकडीले ग्रेट हल अफ द पिपलमा गार्ड अफ अनर प्रदान गरेको छ। अमेरिका हुँदै शनिबार हाङजाउ ओर्लिएका प्रधानमन्त्री प्रचण्डलाई पहिलो पटक उपप्रधानमन्त्री नै विमानस्थलमा पुगेर स्वागत गरिएको थियो। शनिबार नै चिनिया राष्ट्रपति सी छिनपिङसँग शिष्टाचार भेटवार्ता गरेर सोमबार बेजिङ पुगेका प्रधानमन्त्री प्रचण्ड र समकक्षी ली बीच प्रधानमन्त्री स्तरीय 1-to-1 वार्तापछि नेपाल र चीन बीच 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीनको ग्रेट हल अफ द पिपलमा भएको द्विपक्षीय औपचारिक वार्तापछि विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। तर सम्झौता र समझदारीमा हस्ताक्षर भएकोमा त्यति धेरै खुसी हुनुपर्ने ठाउँ भने छैन। महत्त्वपूर्ण विषयको उठान नगरी केवल औपचारिकताका लागि मात्रै सम्झौताहरूमा हस्ताक्षर भएकोमा प्रधानमन्त्री प्रचण्डको आलोचना सुरु भइसकेको छ। कृषि, सञ्चार, विज्ञान, प्रविधि, व्यापारसँग सम्बन्धित रहेर सम्झौता तथा समझदारी छ। तर चीन भ्रमणमा सबैभन्दा चासोमा रहेको चीनले प्रस्ताव नै पठाएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI एजेन्डा नै बन्न सकेन। गर्न नहुने समझदारी सम्झौता भए त म भन्दिनँ, तर ती आजका हाम्रा चुनौती र आजका हाम्रा आवश्यकता पूर्ति गर्नका लागि हुन् कि ती चाहिँ अब भ्रमणमा गइयो, केही न केही समझदारी र सम्झौता गरेर फर्किनुपर्छ, उसै त कसरी आउनु भन्नका लागि गरियो भन्ने एउटा प्रश्न चाहिँ उठेको स्थिति देखिन्छ। हामीले आजका हाम्रा सहमतिहरू सम्झौता गरिरहँदा हामीले यहाँ जे भोगिरहेका छौँ अप्ठ्यारो र चीन जेका लागि सहयोगी बनिरहेको छ अन्य विकासशील मुलुकहरूमा, त्यही खालको सहयोगी भूमिकामा हामीले लिन सक्नु पर्थ्यो। त्यो लिने मामलामा हामी चुक्यौं भन्ने लाग्छ। चासोमा रहेको नक्साको विषय पनि प्रधानमन्त्री प्रचण्डले कोट्याएनन्। भैँसी, सुँगुर, बङ्गुरको मासु आयात गर्ने, जडीबुटी, विद्युत, ऊर्जा लगायत अनगिन्ती योजनाहरू बोकेर चीन पुगे पनि सम्झौता पत्रले प्रधानमन्त्री प्रचण्डको चीन यात्रा त्यति सन्तोषजनक देखिएन। द्विपक्षीय सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने आरोप खेप्दै आएको चीनले स्वागत जति तामझामले गर्यो, जुन कूटनीतिक सौहार्दता देखायो, सम्झौता र समझदारीमा भने झटारो हारेको छ। भ्रमण नटुङ्गिएरै प्रधानमन्त्रीको चीन यात्रा आलोचना केन्द्रित भएको छ। र अर्को कुरा तपाईले जे भन्नुभयो भने सूच्य नक्साको कुरा पनि योभन्दा पहिला जसरी हामीले एक मतका साथ संसदबाट पारित गरिसकेपछि त्यो एउटा कुनै खास राजनीतिक पार्टीको विषय थिएन नि त। त्यसलाई खास राजनीतिक पार्टीको विषय बनाउनु खोजिँदैछ।
एउटा कुरा त्यो हो। अर्को कुरा कसिएर कुरा राख्ने कि कसरी कुरा राख्ने भनेर त्यो त कूटनीतिक मर्यादा हुन्छन् हरेक कुराका होइन। चीनले नक्सा सार्वजनिक गर्यो त्यति बेला त प्रधानमन्त्री यतै हुनुहुन्थ्यो, त्यो बेला कुरा पनि उठ्यो र त्यो बेला हामीले परराष्ट्रबाट के थाहा पायौँ भन्नुहुन्छ भने योभन्दा अगाडि पास भएको चुच्चे नक्साको अन्तर्राष्ट्रिय रूपमा पत्राचार पनि गरिएको छैन भन्ने कुरा आएन त, गरिएको रहेनछ भन्ने कुरा त उसले स्टेटमेन्टै निकाल्यो परराष्ट्र मन्त्रालयले। व्यापार पूर्वाधार विकासमा अपेक्षाकृत सम्झौतादेखि सीमा नाकाको समस्या, चीनको मानचित्रमा सार्वजनिक भएको नेपालको बुच्चे नक्साको उठान हुन सकेन। यो विषयलाई प्रधानमन्त्री प्रचण्डले मुख्य मागको रूपमा उठाउने अपेक्षा थियो। सडक र सदनको समेत दबाब बोकेर चीन हुर्किएका प्रधानमन्त्रीको यो पटकको भ्रमण औपचारिकतामै सीमित भएर सकिने भएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्रीको चीन भ्रमणमा धेरैको चासोमा रहेको BRI कार्यान्वयनबारे छलफल नै भएन। चीन भ्रमण अघि परियोजना निर्माणका लागि प्रस्ताव सम्मै गर्ने तयारीमा रहेका प्रचण्ड चीन पुग्दा भने समझदारीबारे कुनै छलफल नै भएन। सत्तारूढ दलहरू भित्र नै असहमति रहेका कारण चाहँदै पनि प्रधानमन्त्रीले BRI को विषय उठाउँदा उनको भ्रमण औपचारिकतामै सीमित हुन पुगेको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा सबैको नजर नेपालको चुच्चे नक्सा र BRI परियोजनामा थियो। तर सोमबार भएको 12वटा सम्झौता र एउटा समझदारीमा भएको सम्झौताले भने आम नेपालीलाई खल्लो महसुस गराएको छ। सहमतिमा मासु र ऊन निर्यात गर्ने विषय समेटिँदा चुच्चे नक्सा र BRI कार्यान्वयनको विषय भने छुट्यो। तत्कालीन नेकपा नेतृत्वको सरकार भएकै बेला सन् 2017मा नेपालले हस्ताक्षर गरेको BRI परियोजना अन्यलताको भुमरीमै छ। यसपटकको चीन भ्रमणमा भने BRI कार्यान्वयनबारे सम्झौता हुन सक्ने धेरैको बुझाइ थियो। स्वयं प्रधानमन्त्री प्रचण्डले समेत BRI अन्तर्गत अनुदानमा कुनै एउटा ठूलो परियोजनामा सहयोग गर्न सरकारले चीन समक्ष प्रस्ताव गर्ने तयारी गरेको भ्रमण अघि बताएका थिए। तर तत्कालीन नेकपाकै नेतृत्वमा रहेको सरकारले सहमति जनाएको सम्झौता कार्यान्वयनका लागि प्रचण्ड किन अग्रसर भएनन् भन्ने प्रश्न छ। चीन भ्रमण अघि प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदमा छलफल गराए पनि आफूले चाहँदै पनि गठबन्धनको ठूलो दल कांग्रेसका मन्त्रीले असहमति जनाएपछि टुङ्गोमा नपुगी चीन हानिएका थिए। नेपाली कांग्रेस BRIमा सकारात्मक नहुँदा देउबाले नचाहेका कारण आफू अगाडि बढे प्रधानमन्त्री गुम्ने सम्मको डर पनि प्रचण्डमा छ। उसै पनि नेपाल उत्तरी छिमेकसँग नजिकिने डर भारतमा रहँदा BRI कार्यान्वयनमा जाँदा भारत झनै चिडिनेमा प्रधानमन्त्री पनि सचेत देखिन्छन्। BRI नेपालले कार्यान्वयन नगरोस् भन्ने भारतको चाहना चीनमा पूरा भएपछि चीनको चाहना भने अपुरै रहेको छ। कसिएर कुरा राख्ने कि कसरी कुरा राख्ने भनेर त्यो त कूटनीतिक मर्यादा हुन्छन् हरेक कुराका होइन। अब त्यो गरेर झगडा गर्ने त्यो विषय उठ्छ चीनमा किनभने चीनले सार्वजनिक गर्यो हो त विषय त स्वाभाविक ढङ्गले उठ्ने भइहाल्यो। त्यसलाई कूटनीतिक हाम्रो त चुच्चे नक्सा हाम्रो छैन, कूटनीतिक मर्यादा कायम गर्ने हाम्रो आफ्नै संस्थाहरू छन् कि। जनताको तीव्र असहमतिका बीच मध्यरातमा सदनबाट MCC पारित गरेको सरकारले BRI नस्वीकार्नुले कूटनीतिक सम्बन्धमा प्रश्न उठाएको छ। नक्सा विवादले चिढिएका चीन र भारत पनि MCC को विपक्षमा छन्। नेपाल पश्चिमाहरूको सहयोग स्वीकार्दै चीनसँग पनि सौहार्दपूर्ण सम्बन्ध बनाउने रणनीतिमा रहँदा BRI बारे अनिर्णित रहँदा चीनसँग सम्बन्ध सुधारको साटो झन बिग्रिँदै जाने चिन्ता पनि थपिएको छ। नेपाल फर्किँदाखेरि यहाँको होइन पूर्वाधारको विकासमा यो सहयोग आयो, औद्योगिकरणको क्षेत्रमा यी सहयोगहरू आए, रोजगारी सिर्जनाका लागि यसले काम गर्छ, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा यसरी सहयोग हुन्छ भन्ने कुरा ढङ्गबाट उहाँले अब हुँदा अहिले के भन्दा ग्रन्थको अनुवाद गर्ने कुरामा सहमति। ठिक छ नि, ग्रन्थ पनि अनुवाद गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो आजको हाम्रो प्राथमिकता हो कि होइन? त्यो गर्दाखेरि आज नेपालको इकोनोमीलाई, यो सङ्कटमा परेको अर्थतन्त्रलाई, भयावह अवस्थाको बेरोजगारी अवस्थालाई, गिर्दो औद्योगिकरणको अवस्थालाई, उत्पादक शक्तिहरू उत्पादक क्षेत्र चाहिँ कमजोर भइरहेको यो अवस्थालाई सपोर्ट गर्छ त्यसले। उता नेपाल मौन रहँदा चीनले एकतर्फी रूपमा BRI लाद्न खोजिरहेको छ। यसको पुष्टि केही समय अघि मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका क्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले दिएको अभिव्यक्तिले गर्छ। एक्जिम ब्याङ्कबाट 215.96 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋणमा निर्माण भएको विमानस्थलमा पनि चीनले BRI अन्तर्गत नै बनेको दाबी गर्यो। And connectivity is one of the most important parts of Belt and Road Initiative cooperations. As an important part of the Trans-Himalaya multi-dimensional connectivity network, Pokhara International Airport has been officially put into operation in January 1st, 2023. The
The new airport is designed and built according to the standards of China and the International Civil Aviation Organizations, which has embodied the quality of Chinese engineering, symbolizes national honor. नेपालमा चिनिया उच्च स्तरीय भ्रमणका बेला पटक पटक भारतसँगै अमेरिकाको प्रभाव बढेको चिनिया चासो व्यक्त हुने गरेको छ। अमेरिकाको एमसिसी र भारतसँग विद्युत व्यापारको सम्झौता गरेपछि झस्किएको चीनका राजदूतले भारतबारे दिएको अभिव्यक्ति त विवादित नै बनेको थियो। यस्तो अवस्थामा चीन गएका प्रधानमन्त्री प्रचण्डले समेत चीनलाई आश्वस्त पार्न नसकेको देखिन्छ। जनताको तीव्र असन्तुष्टि रहेको एमसिसी कार्यान्वयनमा रहेका बेला चीनको बीआरआई बारे अनिर्णित रहनुले समेत नेपालको कूटनीतिक क्षमतामा थप प्रश्न उठेको छ। छिमेक सन्तुलन कायम गर्नुपर्नेमा एक छिमेकीको इसारामा अर्काको सम्झौता लत्याउँदै जाने हो भने नेपाललाई हेर्ने छिमेकीको नजर कस्तो बन्ला? यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। सरकारप्रति जनतामा भन्दा बढी असन्तुष्टि नेपाली कांग्रेसमा देखिन थालेको छ। जारी केन्द्रीय कार्य समिति बैठक दुखेसो पोख्ने थलो नै भन्दा आफ्नै सरकारमा भएको ठूल कुरा भने उनीहरूले बिर्सिएका छन्, जहाँ पार्टी भित्रै पनि उनीहरू देउवाकै आलोचना गरेर उनकै अघि लडीबुडी गर्ने बाटोमा अघि बढेका हुन्। के उनीहरू जनताले जस्तो प्रश्न गरेकै भरमा छुट पाउने ठाउँमा छन् त? एक रिपोर्ट। बढ्दो अराजकता, सुशासनमाथिको प्रश्न र नेताहरू आक्रमणको तारो बन्दा कांग्रेस नेताहरू जारी केन्द्रीय कार्य समिति बैठकमा गुनासो पोखिरहेका छन्। पुराना दलहरूले काम गर्न नसकेको भन्दै सुध्रिन आवश्यक रहेको बताउने उनीहरू सभापति शेरबहादुर देउवालाई गुनासो गरेरै सुधार्ने आशामा छन् भने सरकारमा समेत उनैलाई नेतृत्वमा पुर्याउनु पर्ने बताइरहेका छन्। जबकि पार्टीभित्र वारपारकै युद्ध लड्न सक्ने स्थितिमा उनीहरू छन्। अर्कातर्फ सरकारले गरेका काममाथि प्रश्न उठाएका उनीहरूले यो व्यवस्थाप्रतिको बढ्दो निराशामा चिन्तित देखिएका छन् भने नेतामाथि गाली र पूर्व राजालाई भेट्नेको ताँती देखेर त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने बताइरहेका छन्। विद्यालय शिक्षा विधेयकमा उठेका प्रश्नदेखि निर्वाचन प्रणाली, बढ्दो युवा पलायन, संहितामाथि उठेको प्रश्न र अर्थतन्त्रमा देखिएको समस्यासम्मका विषय उठेको बैठकमा सरकारमाथिको प्रश्न समेत छ। यद्यपि बडो दुखित जस्तो देखिएर आफै त्रसित बनेका उनीहरूका यी धेरै प्रश्न किन नगरेको भनेर प्रश्न गर्ने होइन, किन गर्न सकिएन भनेर लाज मान्नुपर्ने अवस्थाको छ। यही बीचमा कोशी प्रदेशमा पूर्व मुख्यमन्त्रीले आफूले विश्वासको मतको हर तरहको प्रयास नगरेको भए एमालेको सरकार बने आफैले गाली खाने खतरा रहेको बताउँदै त्यहाँको सरकारका लागि उच्च स्तरबाट प्रयास हुन जरुरी रहेको बताएका थिए। अर्थात् आज दुःख बिसाउनेहरूकै दबावले संविधान विपरीत कदम चाल्न बाध्य भएको उनको आशयका बीच कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री तथा केन्द्रीय सदस्य जीवनबहादुर शाहीले पार्टीलाई संहिता मन नपरेको भए हटाउनु पर्ने बताए। त्यस्तै बागमती प्रदेशका सभापति इन्द्र बानियाले प्रदेश भनेकै संहिताको पहिचान भए पनि अधिकारविहीन राखिएको गुनासो गर्दा अन्य प्रदेशका प्रतिनिधिले पनि कानुन नभएकै कारण काम गर्न नसकेको र जनतामा निराशा बढेको बताए। तर गजब त के छ भने कानुन मन्त्री कांग्रेसकै छन्। यही तरिका हो भने मलाई लाग्छ यो संहिता लामो समय जाने छाटकाट देखिँदैन। त्यसकारण यो संहितालाई बचाउने हो, संहितालाई बलियो बनाउने हो भने संविधानलाई पनि संशोधन गर्नुपर्छ। आउँदो महासमितिको नीति अधिवेशनमा संविधान संशोधन गर्न पनि कांग्रेसले नेतृत्व लियो। प्रदेश संरचनाको प्रदेश सभा आज संसद भित्रका बनेको कार्यकारिणी मन्त्रीहरू अधिकारविहीन, यसरी कसरी प्रदेश यो संहिता अगाडि बढ्छ? कसरी संहिता बलियो हुन्छ? मुख्य सत्ता साझेदार कांग्रेसले चाहे रोकिने केही पनि छैन भने माओवादी त उसको इसारामै चलिरहेको छ, जसले कांग्रेसलाई सरकारमा प्रश्न गरेर भाग्न छुट्न भएको प्रश्न छ। यता केन्द्रीय सदस्य डाक्टर नारायण खड्काले समाज र नागरिकहरू विद्रोही भएको भन्दै हिरो खोज्ने क्रममा पूर्व राजा नै आउन सक्ने टिप्पणी नै गरेका छन्। मासलाई गोलबन्द गर्ने नेता नपाएपछि धार्मिक असहिष्णुता देखाउने, बम र खुकुरी बोक्ने क्रम सुरु भएको उनको चिन्ता सही रहे पनि संविधान दिवसका अवसरमा धमाधम अपराधी छोड्नबाट रोक्न कांग्रेसले किन सकेन प्रश्न छ। अर्कातर्फ यो सबै समस्या समाधान गर्न कांग्रेसले नेतृत्व लिनुपर्ने बताउने तथा यो देश र पार्टीकै नेतृत्वलाई सुध्रिनुपर्ने दबाव भएको डाक्टर शेखर कोइराला पक्षको भनाइका बीच किन त्यही गाली गरेको कोशीमा मन्त्री पठाएका थिए प्रश्न त्यहाँ पनि छ। अर्थात् भाग पाए नछोड्ने तर परिवर्तनहरूबाट खोज्ने उनीहरूका प्रश्नमै नैतिकता जोडिँदा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले भने नेताहरू पार्टी कब्जा गर्न लागेको तर जनता अर्कैले कब्जा गरिसकेको स्वीकारेका छन्। हामी पार्टी कब्जाको दौडमा छौँ, आफ्नो आफ्नो ढङ्गले सभापतिजीले गरिरहनु भयो होला, हामी पनि गरिरहेको, तर पार्टी हामी कब्जा गर्न खोजिरहेका छौँ, जनता अर्कैले कब्जा गरिसक्यो। अहिले जुन किसिमको अराजकता छ, जुन किसिमको निराशा छ, जुन किसिमको व्यापक असन्तुष्टि छ, त्यो असन्तुष्टिबाट अब जनता हामीसँग
आक्रोशित मात्र होइन विकल्पको बाटो खोज्न थालेका छन् भन्ने कुरा हामी आत्मसात गरौँ। यो कुनै पक्ष र विपक्षीको कुरा होइन, अत्यन्त ठुलो गम्भीर परिस्थिति छ। चाहे तपाईँ मधेसमा भन्नुहोस्, चाहे पहाडमा भन्नुहोस्, चाहे हिमालमा भन्नुहोस्। हुन त समाजमा व्यापक निराशा र असन्तुष्टि देखिएको विषयमा उनीहरूले देखाएको चिन्ता अनुचित होइन। यही अवस्था रहे जनताले विकल्प खोज्ने पक्का देखिँदा उनीहरूकै भविष्य सङ्कटमा पर्ने पनि निश्चित छ। जसको क्षति जो जति ठुलो पद र ठाउँमा छ त्यसैले बढी बेहोर्नु पर्ने पक्का पक्की नै छ। तर यतिका वर्ष नेतृत्वमा पुग्दा के गर्यौं र अहिले के गर्न सक्छौं भन्दा अरूलाई गुनासो र दोष लगाएर जनताका अघि परिवर्तनकारी बन्ने उनीहरूको नौटङ्की आम नागरिकले निहालिरहेका छन्। फलत निर्णायक रूपमा अघि नबढे उनीहरूलाई मकै पिसेको ठाउँमा घुन पिसिएको अवस्थामा पुग्नबाट कसैले जोगाउन सक्ने छैनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा कम बोल्ने नेतामा गनिन्छन्। संसदीय राजनीतिमा उनी प्रकरण नेताकै रूपमा चित्रिन्छन्। मौनता साँधेरै आफ्नो रणनीतिलाई सफल बनाउने राजनीतिक खेलाडी देउवालाई कांग्रेसको जारी केन्द्रीय कार्य समिति बैठकले भने चर्चामा ल्याइदिएको छ। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा संसदीय राजनीतिका प्रखर खेलाडी हुन्। पार्टीभित्र होसियार सत्तासीन हुँदा उनी कच्चा खेल खेल्न चाहँदैनन्। उनको सबैभन्दा ठूलो विशेषता भनेकै चाहिने भन्दा बढी नबोल्ने, मौन बसेर आफ्नो रणनीति सफल पार्नु हो। सानेपामा जारी कांग्रेसको केन्द्रीय समिति बैठकमा उनले देखाएका केही गतिविधि अहिले चर्चाको विषय बनिरहेको छ। स्वभावैले हक्की झोक्की प्रवृत्तिका उनले बैठकमा सहभागी केन्द्रीय सदस्यलाई नै नचिन्नेदेखि नामै बिर्सने र आवेगमा आइहाल्ने गतिविधिले यो पटकको बैठकमा सबैको ध्यान तानेको छ। सोमबारको बैठकमा सभापति देउवाले डाक्टर नारायण खड्कालाई बोल्न पालो दिए। बोल्ने समय सकिएको भन्दै देउवाले अब सक्नुस् भनेर आग्रह गरे, तर खड्का नरोकिएपछि देउवा खड्कामाथि खनिए। धन्यवाद। आप सीधे तो ना बोलना लोग दिमाग गिरे त्यसमै राम्ररी खतरा 5 मिनेटमा 2 पेज बोल्न सकिन्छ। 5 मिनट धेरै हो नि सभापतिज्यू, तपाईँलाई बढी थाहा छ हामीलाई भन्दा पनि। यो रूपले कहाँ 5 मिनट भन्दा कहीँ पाइन्छ। आइतबारको बैठकमा पनि देउवाको गतिविधि सबैको ध्यान तान्ने प्रकृतिकै थियो। उनले नियमानुसार केन्द्रीय सदस्य हरिशरण नेपालीलाई बोल्ने समय दिए। नेपालीले 5 मिनटसम्म बोल्दा टुङ्ग्याउने सुर नदेखाएपछि देउवाले बोल्दा बोल्दै हस्तक्षेप गरे। धन्यवाद है सकियो त भन्दै देउवाले गरेको आग्रहलाई नेता नेपालीले बेवास्ता गर्दै गर्दा देउवाले आफ्नै केन्द्रीय सदस्यको नाम बिर्सिएको दृश्य रोचक देखिन्थ्यो। आफैले केही बेर अघि नाम बोलाएर समय दिएको केन्द्रीय सदस्यको नाम बिर्सिएपछि देउवाले महामन्त्री विश्वप्रकाश शर्मासँग सहयोग नै माग्नु परेको थियो। उनले शर्मालाई काने खुसी गर्दै सोधे, यिनको नाम को मान्छे हुन् यिनी, कहाँका मान्छे हुन् यिनी? त्यतिन्जेलसम्म पनि नेपाली बोल्न नरोकिएपछि देउवाले भयो भयो तपाईँको समय सिद्धिसक्यो, माफ गर्नुहोस् भन्दै मदन कृष्ण श्रेष्ठलाई समय दिए। केन्द्रीय कार्य समिति बैठक सञ्चालन भएको भोलिपल्ट अर्थात् असोज 5 गते पनि देउवाले बैठकमा सहभागी केन्द्रीय सदस्यहरूलाई मनोरञ्जन प्रदान गरे। केन्द्रीय सदस्य यज्ञराज जोशीले बोलेपछि एउटा प्रस्ताव पेश गर्ने भन्दै देउवाले महामन्त्री विश्वप्रकाश शर्मालाई उपसभापति भनेपछि बैठकमा हाँसोको फोहरा उठेको थियो। मैले त पूर्णबहादुर पन्ठाने छु भन्दा नभन्दै विश्वप्रकाशले पनि यस विषयमा अब महासमितिको बैठकपछि त्यो सल्लाह गर्नुपर्छ भन्दै ठट्यौले गर्न भ्याए। प्रस्ताव चाहिए राख्नुहुन्छ भाइले भएर किन उपसभापतिले महामन्त्रीले मतलब पूर्णबहादुर महासमितिको बैठक पछि त्यो सल्लाह गर्नुपर्छ। देउवाको स्वभाव रिसाह र झक्किने प्रवृत्तिले परिचित छ, तर केन्द्रीय कार्य समिति बैठक प्रत्यक्ष प्रसारण हुन थालेपछि भने उनको आनी बानीमा मिश्रित गतिविधिहरू देखिन थालेको छ। जानेर होस् वा नजानेरै कतिपय अवस्थामा उनी मजाकिए बन्ने गरेका छन् भने कतिपय अवस्थामा रिसाउने गरेका छन्। उमेरले पनि होला सायद उनको स्मरण शक्तिमा पनि केही ह्रास आएको जस्तो देखिन्छ। यसका बावजुद पनि उनले सभापतित्व त ग्रहण गरेका छन् नै, राष्ट्रिय राजनीतिमा पनि सक्रिय छन्। अझ भन्नुपर्दा सक्रिय मात्रै होइन, सत्ता साझेदारको नेतृत्व नै गरिरहेका छन्। उनी अझै प्रधानमन्त्रीको प्रमुख आकांक्षी समेत हुन्। देशकै ठूलो पार्टीको नेतृत्व गरिरहेकाको बोली व्यवहार र भावभावले समेत
ठूलो अर्थ राख्ने गर्छ। तर देउबाको हकमा भने त्यो केही हदसम्म भए पनि अपवाद जस्तै बनेको देखिन्छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। कांग्रेस सभापति शेरबहादुर देउवाले इतर समूहबाट अघिल्लो कार्यकालदेखि नै दबाव भोग्दै आएका छन्। तर यस पटक भने आफ्नै पक्षका केन्द्रीय सदस्यहरूले समेत कार्यशैलीमा सुधार गर्न देउवालाई दबाव दिएका छन्। एक रिपोर्ट। नेपालमा रहेका शीर्ष नेताहरूमध्ये सबैभन्दा कम बोल्ने, बोलिहाले पनि झर्केर र रिसाएर बोल्ने नेतामा पर्छन् नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा। पूर्व प्रधानमन्त्री समेत रहेका देशको सबैभन्दा पुरानो र ठूलो पार्टीका सभापति देउवा हत्तपत्त बोल्दैनन् र बोलिहाले पनि रिसाएर र झर्केर बोल्छन् भन्ने आम बुझाइ छ। कांग्रेसको जारी केन्द्रीय कार्यसमितिको बैठकमा देउवाले आफ्नै कार्यकर्तालाई नचिनेको परिवेश चर्चामा छ। आफैले बोल्नका लागि समय दिएका केन्द्रीय सदस्य हरिशरण नेपालीको देउवाले सुरुमा त नामै भुले। केन्द्रीय समितिको अघिल्लो बैठकमा देउबाको बचाउमा खरो उत्रिएका नेताहरूले समेत सचिएर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। संस्थापनेतर समूहले त सुरुदेखि नै देउबाको कार्यशैलीको आलोचना गर्दै आएको छ। देउबा पक्षकै नेताहरूले सरकारको विकल्प खोज्नुपर्ने आवाज बुलन्द पारिरहेका छन्। गठबन्धनको नेतृत्व गर्ने कांग्रेसलाई प्रधानमन्त्री प्रचण्डलाई निर्देशन दिन नसकेको असन्तुष्टि कांग्रेसमा छ। प्रतिनिधि सभामा 90 सीट हाराहारी भएपछि कांग्रेस 32 सीटको माओवादीलाई सत्ता सुम्पिएर बसेको छ। यद्यपि गठबन्धनका शीर्ष नेताहरूबीच प्रधानमन्त्री आलोपालो गर्ने सहमति बनेको छ। धेरैले कांग्रेस सभापति देउबाले मौनता साधिरहेको बताएका छन्। तर केन्द्रीय सदस्यहरू भने मौन छैनन्। सरकारलाई निर्देशित गर्न सक्नु पर्यो। गठबन्धन जोगाउन मात्रै उपलब्धि होइन। गठबन्धन गरेर सरकारमा गएपछि सरकारमा बसेर पार्टीलाई लोकप्रिय बनाउने गरी काम गर्नु पर्यो। म सभापति छु, हाम्रो साथीहरू मन्त्रीमण्डलमा हुनुहुन्छ। कुनै पनि साथीले राम्रो काम गरेर देशभरि मैले भाषण गर्न पाइनँ। मेरो साथी मन्त्री भएको कारणले यस्तो उपलब्धि भयो भनेर नेपाली कांग्रेसका कुनै पनि साथीले भन्न पाएको स्थिति छैन। त्यसैले सरकारमा बसिरहनु मात्रै पनि उपलब्धि होइन। सत्ता पक्षबाटै नेताहरूले सरकारले सुशासन कायम गर्न नसकेको, भ्रष्टाचार र बेथिति मौलाएको भन्दै आक्रोश पोखिरहेका छन्। माओवादीले आफ्ना नेतालाई बचाएर अन्य पार्टीका नेतामाथि प्रतिशोधको राजनीति गरेको आरोप पनि लाग्दै आएको छ। तर सरकार उक्त आरोपमा सहमत छैन। आम जनता र देशको हितमा महत्त्वपूर्ण काम गरेको दाबी सरकारको छ। सरकार अब यो सबै कुरा गर्नको निम्ति हामीले समृद्धि हासिल गर्नको निम्ति के हो त पहिलो शर्त भन्दा पहिलो शर्त भनेको सुशासनै हो। पहिलो शर्त भनेको भ्रष्टाचार विरुद्धको सङ्घर्षै हो भन्ने दुईटा कुरालाई मान्यतामा राखेर सुशासन कायम गर्ने, सेवा प्रवाहलाई व्यवस्थित गर्ने र त्यसका निम्ति के गर्ने त भन्नुहुन्छ भने भ्रष्टाचार विरोधी अभियानमा अगाडि बढ्ने भन्ने कुरामा त हाम्रो सबैको साझा मतकै आधारमा हामी अगाडि बढ्यो भने त। त्यसकारणले गर्दाखेरि भने अहिलेको सरकारको नेतृत्व आफ्ना र अर्को भनेर सोच्नेवालै छैन, गलत र सही भनेर सोच्नेवाला त्यसरी सोचिरहेको छ। यदि गलत साबित हुन्छ, अनुसन्धानले साबित गर्छ भने आफू त छुटिन्न भने आफ्नाको कुरा त कुरै भएन होइन। भएपछि आफ्ना अर्को भन्ने यहाँ प्रश्नै छैन। त्रिशङ्कु संसदमा कुनै एक दलले मात्रै सरकार बनाउन सक्दैन। त्यसको फाइदा उठाउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा छन्। कांग्रेस र एमालेका केही नेताहरू प्रचण्डको विकल्प खोज्नुपर्ने भन्दै खुलेर लागेका छन्। तर कांग्रेस सभापति देउबाले नचाहेसम्म अहिलेको सत्ता समीकरणमा फेरबदल भने सम्भव देखिँदैन। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी छानबिन गर्न नचाहेको आरोप लगाउनु भएको छ। सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न सरकारलाई आफ्नो पार्टीले बाध्य पारे पनि सो आयोग मार्फत छानबिन गर्न भने नमानेको ओलीको जिकिर थियो। आज काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश कमिटिको प्रथम अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले सरकारले आयोगलाई सुन तस्करी छानबिन नभई तस्करी हुन नदिने गरी कानून निर्माण गर्नका लागि सुझाव दिनुपर्ने जिद्दी गरिरहेको बताउनु भएको हो। उहाँले आफ्नो पार्टीले पछिल्लो समय भएका सबै सुन तस्करीको कुनै पनि दिन छानबिन गराएर छाड्ने चेतावनी समेत दिनुभयो। सुन तस्करीको छानबिन गर्नुपर्छ, व्यापक छानबिन गर्नुपर्छ भन्यो, सरकार माने। 1 महिनापछि बल्ल आयोग बनाउन मान्यो।
त्यसको 1 महिनापछि मात्रै आयोग बनाउने र काम सुरु गर्ने भन्यो। किन 1 महिना पर्खिनु पर्यो? किन 1 महिना पर्खिनु पर्यो भने सरकार विलम्ब गर्न किन चाहन्छ, ढिलढाला गर्न किन चाहन्छ? अब सरकार छानबिन गर्न हुँदैन भनिराखेको छ। छानबिन गर्न हुँदैन, पछि भविष्यमा कस्तो कानुन ल्याउने भन्ने सिफारिस गरोस् आयोगले, छानबिन गर्न पाइँदैन। अध्यक्ष ओलीले भ्रष्टाचारका सबै फाइल खोल्न पनि सरकारलाई चुनौती दिनुभयो। भ्रष्टाचारका फाइल खोले जेल पर्ने सत्तारूढ दलकै नेताहरू भएको ओलीले बताउनुभयो। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सोमबार मन्त्री परिषद विस्तार गर्नु भएको छ। उहाँले 2 मन्त्री र 2 राज्य मन्त्री थप गर्नु भएको हो। बुद्धि कुमार राज भण्डारी खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री बन्नु भएको छ भने लीला बल्लभ अधिकारी आन्तरिक मामिला तथा कानून मन्त्री बन्नु भएको छ। त्यस्तै रामप्रसाद मेहता उद्योग भूमि व्यवस्था तथा कृषि राज्य मन्त्री र निरन राई आर्थिक मामिला तथा योजना मन्त्री बन्नु भएको छ। मन्त्रीहरूले आज नै पद तथा गोपनीयताको शपथ लिएका छन्। आजको मन्त्री परिषद विस्तारपछि कोशीको मन्त्री परिषद 9 सदस्य भएको छ। आर्थिक मामिला, सामाजिक विकास र उद्योग मन्त्रालय गरी 3 मन्त्रालय भने मुख्यमन्त्री कार्कीले नै सम्हाल्दै आउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्थानीय तहलाई अधिकार सम्पन्न हुन नदिएको बताउनु भएको छ। आज महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र भवनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले संघीयतालाई कार्यान्वयनमा लैजान नसकिएको बताउनु भएको हो। उहाँले संघ, प्रदेश र पालिकाहरू सबैलाई अधिकारको बाँडफाँड मिलाएर जानुपर्ने चुनौती रहेको बताउनुभयो। उहाँले स्थानीय तहलाई नियन्त्रित गरेर अधिकार दिने गरिएको भन्दै स्थानीय तहलाई अधिकार दिन कन्जुस्याइ गर्न नहुने समेत बताउनुभयो। देखि लिएर यो चाहिँ सङ्घ, प्रदेश र चाहिँ पालिकाहरू यो सबैलाई अधिकारको चाहिँ एउटा बाँडफाँड मिलाएर वास्तवमा हाम्रा स्थानीय तह र हाम्रा प्रदेशहरू अहिले अझै पनि जुन सङ्घीयताको मर्म अनुरूप अधिकार सम्पन्न हुन सकेका छैनन्। उनीहरू अझै पनि उनीहरूलाई नियन्त्रित रूपमा अड्कलेर अलिअलि अड्कलेर अधिकार दिने एउटा कन्जुसाइ भएको छ। अब यो हुनु हुँदैन। अब दिल खोलेर जनतालाई अधिकार निक्षेप गर्ने हो। कार्यक्रममा जनकपुर धाम उपमहानगरपालिकाले राष्ट्रपति पौडेललाई नागरिक अभिनन्दन गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राहत शिक्षकहरूले सडक आन्दोलनलाई आज पनि निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म सडक प्रदर्शन गरेका थिए। आज बानेश्वरमा शिक्षकहरूले सडकमै सुतेर विरोध जनाएका छन्। सरकार र शिक्षक महासंघ बीच 6 बुँदे सहमति भए पनि त्यसले आफूहरूको माग सम्बोधन नगरेको भन्दै आन्दोलन जारी राखेका हुन्। 40,000 राहत शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको उनीहरूको भनाइ थियो। यता नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न सभामुखलाई ध्यानाकर्षण गराएको छ। आज नेपाल शिक्षक महासंघकी सहअध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोलीले सभामुख देवराज घिमिरेलाई भेटी सरकारसँग गत असोज 5 गते भएको सहमतिका बारेमा जानकारी गराइएको हो। आन्दोलन र शिक्षक र सरकारका बीचमा भएको सहमति अनुरूप विधेयकलाई संशोधन गर्दै पारित गर्न शिक्षकहरूले सभामुखको ध्यानाकर्षण गराएका हुन्। सभामुखसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिकी सहअध्यक्ष नानुमाया पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरिएको बताउनुभयो। उहाँले विधेयक फिर्ता नगरी शिक्षकहरूको आवश्यक माग सम्बोधन गर्दै तुरुन्त पारित गर्न आग्रह गरिएको पनि बताउनुभयो। जुन अहिले हामी के छौँ त भन्दा यो विधेयक फिर्ता हुने होइन, ऐन जसरी पनि जारी हुनुपर्छ, त्यो संसदमा छलफलमा जानुपर्छ। ती हाम्रा सहमति भएका कुराहरू त्यहाँ संशोधन गरिनुपर्छ र आदरणीय चाहिँ सभामुखज्यूलाई विधेयक जसरी पनि आउनुपर्छ,
विधेयक आउने प्रक्रिया के हो त्यही प्रक्रियामा हजुरले लैदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यही अनुरोधका साथ आज हामीले ती सहमति भएका बुँदाहरू पनि उहाँलाई हस्तान्तरण गर्यौँ। सभामुख घिमिरेले शिक्षकहरूको सरकारसँग भएको सहमति बमोजिम विधेयक पारित गर्न आफूले पहल कदमी लिने बताउनु भएको सह-अध्यक्ष पराजुलीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 15 दिनका लागि विदेश भ्रमणमा छन्। शनिबार उत्तरी छिमेकी चीन पुगेका छन्। सभामुखदेखि आधा भन्दा बढी सरकारी पदाधिकारी र सांसदहरू पनि विदेशतिरै व्यस्त छन्। देशमा भने अनेक प्रकरण र राजक गतिविधिले प्रशय पाइरहेको छ। एक रिपोर्ट। भदौ 30 गते संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार उतैबाट उत्तरी छिमेकी चीन पुगेका छन्। असोज 13 गते मात्र स्वदेश फर्किने कार्यतालिका रहेको छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री 15 दिन लामो विदेश भ्रमणमा छन्। प्रधानमन्त्री मात्र होइनन्, मन्त्रीहरू पनि विदेश सैर गरिरहेका छन्। सदन बन्द भए पनि सभामुखदेखि सांसदहरू विदेश भ्रमणमा रहँदा देश भने अनेक प्रकरण र मौलाउँदो अराजकताले जर्जर बनिरहेको छ। शनिबार प्रधानमन्त्री पुष्पकमल विदेश भ्रमण निस्किएकोमा आइतबार देशभरका चिकित्सकले सेवा नै बन्द गरेर सडक आन्दोलनमा उत्रिए। संविधान जारी भएको दिनको छेक पारेर सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीले पठन पाठन नै ठप्प पार्दै काठमाडौँमा विशाल विरोध प्रदर्शन गरे। स्वास्थ्य कर्मी र आन्दोलनरत शिक्षकसँग सहमति गरेर आन्दोलनकारीहरूलाई केही मन्थर पार्ने काम त भयो, तर राहत शिक्षकको माग सम्बोधन नभएकोमा उनीहरूले अझै सडक छाडेका छैनन्, जसको दोष राजनीति नेतृत्वले नै लिनुपर्ने शिक्षा क्षेत्रका जानकारहरू बताउँछन्। समाधानको बाटोमा हाम्रो नेतृत्वको सोच हुने भने उपाय छ, तर समस्या कहाँनिर हुँदो रहेछ भने नेतृत्व पनि के रहेछ, सानो सानो कुराकानीमा नचाहिने कुरालाई खेल्दो रहेछ। अहिले नै राजनीतिक दलका नेतृत्वको ढङ्ग हेर्नुभयो भने ऐक्यबद्धता जनाउने किसिमको कुरा, नचाहिने थोत्रो कुराकानी गर्नुहुन्छ आन्दोलनमा ऐक्यबद्धता र नऐक्यबद्धता। सरकारलाई सुन प्रकरणको सकसले अझै छाडेको छैन। शुक्रबार साँझ सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय आयोग गठनका विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र एमाले नेताहरूबीच छलफल पनि भयो। माओवादी नेता कृष्ण बहादुर महरा र उनका छोरामाथि अनुसन्धान गर्नुपर्ने भनेर एमालेको दबाव सुरु भएको छ, तर गृहमन्त्री श्रेष्ठ उनीहरूमाथि अनुसन्धान गर्न अनिच्छुक देखिएको भन्दै एमाले फेरि रुष्ट बन्न थालेको छ। दलहरूबीच एक अर्कालाई सिद्ध्याउने खेलमा लाग्दा न त उच्च स्तरीय आयोग तत्कालै बन्ने देखिन्छ, न त उनीहरूले भने जस्तै अनुसन्धान प्रक्रिया नै अघि बढ्नेछ। सुन तस्करहरूलाई कुनै न कुनै रूपबाट प्रोटेक्सन गर्न, बचाउन सरकार लागिरहेको छ भन्ने कुरा त्यसले प्रमाणित हुन्छ। त्यतातर्फ मुलुक नजाओस् भन्नका लागि हामी सरकारलाई सचेत पनि गराउन चाहन्छौँ। प्रधानमन्त्री देशमा हुनुहुन्छ हुनु हुँदैन भन्ने कारणले गर्दा देशमा सरकार छ छैन भन्ने कुरा हुँदैन। सरकार छ, त्यो सरकारले आवश्यक गृहकार्य गरेको हुनुपर्छ। यदि नगरेमा निकै ठुलो राजनीतिक प्रश्न, त्यो राजनीतिक प्रश्न भनेको बेमानीको प्रश्न सरकारप्रति लाग्नेछ। यही बीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मन्दिरमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको निष्कर्ष निकाल्दा दलहरू फेरि आफ्नालाई जोगाउने कसरतमा अग्रसर हुने देखिन्छन्। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा मुचुल्का अनुसार जडान नभएको र छानबिन सुरु गरेपछि सुनको पेटी थप्ने काम भएको भन्दै अनियमितता भएको अख्तियारको निष्कर्ष छ। एमाले अध्यक्ष उलिने मुछिएको जलहरी प्रकरणको नयाँ तरङ्गले प्रतिपक्षी एमाले र सरकारबीच थप दरार सिर्जना गर्ने निश्चित छ। तर सबैभन्दा अझ महत्त्वपूर्ण पद प्रधानमन्त्रीको छ, संसदमा पुगेका दलहरूको छ, संसदका नेताहरूको भूमिकामा छ। त्यसैले समग्रमा हेर्दाखेरि तपाईँको धेरै सन्तोष गर्ने होइन कि त्यो गज्याङ गुजुङ कहिले नमिलेको। कार्यवाहक प्रधानमन्त्री उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सुम्पेर प्रधानमन्त्री प्रचण्ड विदेश भ्रमणमा निस्कदा सरकारले भने एकपछि अर्को चुनौतीको सामना गरिरहनु परेको छ। हरेक दिन आन्दोलनरत पक्षसँग सहमतिको टेबल गर्नुपर्ने बाध्यता छ। अस्तव्यस्त आन्तरिक राजनीतिमा सत्तारूढ दलकै नेताहरू सरकारमा सन्तुष्ट छैनन्। नेताहरू विदेश भ्रमणमै रमाइरहँदा जनतामा असन्तुष्टिको खात लाग्दै गएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार।
आफूलाई यी भनेर चिनाउने अभियन्ता ईशान श्रेष्ठको अगुवाईमा राष्ट्रिय सभागृह अगाडि गत मंगलबारदेखि आन्दोलन जारी छ। चुनावको समयमा बालेनले प्रतिज्ञा गरे अनुसार सडक विक्रेताहरूका लागि वैकल्पिक व्यवस्था नगरी धरपकडको नीति लिएको भन्दै उनीहरूले उभिएर विरोध प्रदर्शन गर्दै आएका छन्। तर मेयर बालेन भने आफू संवादका लागि तयार भए पनि आन्दोलन राजनैतिक स्वार्थसँग जोडिएका कारण अभियन्ताहरू नै संवादमा नआएको बताउँछन्। संवाद नगरेको भन्दै मेयर शाहको आलोचना भइरहेको समयमा मेयर बालेनले यस्तो बताउनु भएको हो। वार्ता गर्ने भन्दै चौरमा 2 कुर्सी राख्न लगाएको तर आन्दोलनरत पक्ष नै संवादमा नआएको मेयर बालेनको भनाइ छ। काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा मंगलबार भोलिबाट सुरु हुने भएको छ। काठमाडौँ महानगरपालिकाले आज बसन्तपुरमा पत्रकार भेटघाट कार्यक्रम गरी सो पर्वको शुभारम्भ भोलिबाट हुने औपचारिक जानकारी गराएको हो। जात्राका लागि इन्द्रजात्रा व्यवस्थापन समिति संघको सहकार्यमा सामाजिक, सांस्कृतिक र धार्मिक क्रियाकलापहरू सञ्चालन भइरहेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। चिनारीसँग जोडिएको यहाँ इन्द्रजात्राका औपचारिक कार्यक्रमहरू सुरु भोलिदेखि हुनेछन्। जात्रा अन्तर्गतका वन प्रस्थान, लिङ्गो, नगर प्रवेश लगायत कर्म सम्पन्न भइसकेका छन्। जात्रा सञ्चालन तथा व्यवस्थापनका लागि इन्द्रजात्रा व्यवस्थापन समितिको सहकार्यमा महानगरले सांस्कृतिक, सामाजिक तथा धार्मिक क्रियाकलाप सञ्चालन प्रबन्धनको काम गरिरहेको छ। जात्रामा सहभागी हुनका लागि 20 जना विदेशी पाहुना आउनेछन्। इन्द्रजात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रही आएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा कार्यरत डाक्टरमाथि हातपात भएको छ। अस्पतालमा उपचार गर्दै गर्दा लमजुङ सुन्दरबजार नगरपालिका 7 का 27 वर्षीय बिरामी सुकमाया दुराको आज दिउँसो निधन भएपछि आफन्तले डाक्टरमाथि हातपात गरेको प्रहरीले जनाएको छ। किडनी फेल भएकी दुरा आइतबार बिहान अस्पतालको आकस्मिक कक्षमा भर्ना भएकी थिइन्। मुटुको समेत समस्या रहेको उनलाई आकस्मिक कक्षबाट आइसियुमा लगेर भर्ना गरिएको अस्पतालको भनाइ छ। उपचार गर्दै गर्दा बिरामीको मृत्यु भएपछि उनका आफन्तले अस्पतालमा तोडफोड र आक्रमण गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। पूर्व सचिव एवं पूर्व मन्त्री रामकुमार श्रेष्ठ भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। पूर्व मन्त्री श्रेष्ठ अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा दोषी ठहर भएका हुन्। 1.5 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा आज विशेष अदालतले पूर्व मन्त्री श्रेष्ठलाई दोषी ठहर गरेको हो। विशेष अदालतका न्यायाधीश द्वय यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले पूर्व मन्त्री श्रेष्ठलाई दोषी ठहर गरेको हो। विशेष अदालतका उपरजिस्टर धनबहादुर कार्कीका अनुसार अदालतले श्रेष्ठलाई 6 महिना कैद र 98,29,537 रुपियाँ जरिवाना र त्यति नै बराबरको बिगो जफत गर्न आदेश दिएको छ। मुद्दा दायर भएको करिब 1.5 वर्षमा आज उनी दोषी ठहर भएका हुन्। अख्तियारका अनुसार श्रेष्ठले भ्रष्टाचार गरेर जोडेको सम्पत्ति, घर जग्गा खरिद, चलचित्र उद्योग, खनिज उद्योग, शेयर कारोबार लगायतमा लगानी गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। अब पालो आर्थिक समाचारको। साताको दोस्रो दिन आज कारोबार नेप्से परिसूचक सामान्य अङ्कले गिरावट आएको छ। आइतबार 19.42 अङ्कको गिरावट आएको नेप्सी परिसूचक सोमबार आज 5.89 अङ्कले घटेर 204.45 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.94 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स 0.42 अङ्क र सेन्सिटिभ इन्डेक्स 0.73 अङ्कले घटेको छ। आज कारोबारमा आएको 284 कम्पनीको 65,16,000 किता शेयर 1,56,55,00,000 रुपियाँमा कारोबार भएको छ। आइतबारको तुलनामा आज कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 2 अर्ब भन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक घटेको छ भने 2 उपसमूहको परिसूचक बढेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको मित्र राष्ट्र चीनसँगै क्यानाडा, अमेरिका, बेलायत, न्युजिल्यान्ड र अस्ट्रेलिया लगायत देशसँगको सम्बन्ध चिसिँदै गएको छ। उनीहरूले भारतलाई साथ छाड्ने लगभग पक्का-पक्की जस्तै छ। क्यानाडामा सिख नेता हरदीप सिंह निज्जरको हत्यामा भारतको संलग्नता देखिएपछि क्यानाडाको समर्थन गर्दै उनीहरूले भारतको विरोधमा औपचारिक प्रतिक्रिया नै दिएका छन्। एक रिपोर्ट। कुनै बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दबदबा कुनै फिल्मको सुपरस्टार भन्दा कम थिएन। मोदीको जय जयकार गर्नेदेखि मोदीको खुट्टा ढोक्नेसम्मको दृश्यले सञ्चार माध्यममा हेडलाइनकै रूपमा प्राथमिकता पायो। अमेरिका, अस्ट्रेलिया, पपुवा न्युगिनी लगायत धेरै देशमा मानव सागर नै उतारियो। तर मोदीको हिरोपन्ती बिस्तारै खलनायकमा परिणत हुँदै गएको छ। आफ्नै देशमा आयोजना गरेको G20 सम्मेलनमा छिमेकी देश चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अनुपस्थित जनाए। उनीहरूको अनुपस्थितिले G20 भारतलाई ठूलो धक्का लाग्यो। जता पनि ठिक्क हुन खोज्ने मोदी रुस युक्रेन युद्धमा भने चुइक्क बोलेनन्। ठूलै समस्या झेलिरहेका भारतले पछिल्लो समय क्यानाडामा खालिस्तानी नेता हरदीप सिंह निज्जरको हत्यापछि त झनै ठूलो धक्का खेप्दै आइरहेको छ। खालिस्तानी नेता हरदीप सिंह निज्जरको क्यानाडाको ब्रिटिश कोलम्बिया प्रान्तमा 18 जुनमा हत्या गरिएको थियो। यसमा भारतीय कूटनीतिज्ञको हात रहेको निष्कर्ष क्यानाडाको छ। त्यसो त भारतले खालिस्तानी आन्दोलनको कडा विरोध गर्छ। भारत टुक्र्याउनु पर्छ र पन्जाब सहित 3 ठूला राज्य समेटेर खालिस्तान देश बन्नुपर्छ भन्ने आवाज फैलिँदै गर्दा खालिस्तानी नेता हरदीप सिंह निज्जरको हत्या गरेको हो। निज्जरको हत्यामा भारतको हात रहेको थाहा पाएसँगै भारत एक्लिएका छन्। यति बेला अमेरिका, बेलायत, न्युजिल्यान्ड र अस्ट्रेलिया एक भएर क्यानाडालाई साथ दिएका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले समेत भारतको कार्यशैलीप्रति व्यापक विरोध गर्दै क्यानाडाको कदमलाई समर्थन गर्ने घोषणा गरेका छन्। चीन, रसिया, मुस्लिम देशहरू त झनै भारत विरुद्ध एकजुट नै देखिन्छ। अझै चीनले त भारतीय मुलुकका खेलाडीलाई प्रवेश समेत दिएनन्। एसियाली खेलकुद प्रतियोगितामा छनौट भएका 3 जना भारतीय खेलाडीलाई खेल स्थलमा जाने अनुमति दिएको थिएन। यसले विश्वलाई भारत विरुद्धको ठूलो ध्रुवीकरणको सम्भावना बढेको छ। अरूको देशमा जाँदा जय जयकार पाएका मोदी छिमेकी देशहरूसँगको सम्बन्धलाई सन्तुलन कायम गर्नु नसक्नुले के मोदीको ओह्रालो यात्रा सुरु भएको हो त? यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई एक अदालतले रावलपिण्डीको अडियाल जेलमा सार्न आदेश दिएको छ। अटक जेलमा रहेका खानलाई अडियाल सार्न खानका वकिलले माग गरेका थिए। यसअघि जेलमा सुविधा सम्बन्धी याचिकाको सुनवाई गर्दै इस्लामाबाद हाइकोर्टले खानलाई अटक जेल पठाएको थियो। पाकिस्तानका जेलमा कैदीहरूलाई 3 श्रेणीमा राख्ने गरिएको छ। जेल अधिकारीहरूका अनुसार उच्च पदस्थ सरकारी अधिकारी र पूर्व केन्द्रीय मन्त्री र बढी कर तिर्ने कैदीहरूलाई ए वर्गमा राखिन्छ। यसैलाई उद्धृत गर्दै इमरान खानका वकिलले उनलाई ए श्रेणीमा राख्न अदालतसँग माग गरेका थिए। 70 वर्षीय खान तोसखाना भ्रष्टाचार मुद्दामा दोषी ठहर भई अगस्त 5 देखि अटक कारागारमा रहेका थिए। आईएचसीले अगस्त 29 उनको सजाय निलम्बन गरेको थियो। तर गोप्य कूटनीतिक दस्तावेज चुहावट प्रकरणमा उनी अझै पनि जेल सजाय भोगिरहेका छन्। अब पालो खेलकुद समाचारको। नेपाल अन्डर 19 साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज दशरथ रङ्गशालामा मालदिभ्सलाई 4-1 गोल अन्तरले हराउँदै नेपालले अन्तिम 4मा स्थान पक्का गरेको हो। पहिलो हाफमा 2-0 को अग्रता लिएको नेपालले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। खेलको 17औं मिनेटमा प्रशान्त लक्ष्मणले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। डिबक्स भन्दा निकै टाढाबाट प्रशान्तले प्रहार गरेको बल गोलमा परिणत भएको थियो। समीर तामाङले 30औं मिनेटमा नेपालको अग्रतालाई दोब्बर बनाएका थिए। दोस्रो हाफमा
58 मिनेटमा लायन रसिदले गोल गर्दै मालदिप्सलाई खेलमा फर्काउने कोसिस गरेका थिए, तर खेल सकिन 2 मिनेट बाँकी छँदा निराजन धामीले गोल गर्दै नेपाललाई जितको नजिक पुर्याएका थिए। दोस्रो हाफको इन्जुरी समयमा निराजन धामीले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई फराकिलो जित दिलाए। नेपालले फाइनलमा प्रवेशका लागि अब भारत र भुटानसँग खेल्नेछ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी लेबीच भेटवार्ता। नेपाल र चीनबीच 12 सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर। बीआरआई परियोजनामा भने एजेन्डा नै बनेन। कांग्रेस बैठकमा सरकारको चर्को आलोचना। सत्ता सम्हाल्न सभापति देउवालाई सुझाव। सरकारले सुन प्रकरणको छानबिन गर्न नचाहेको उनीको आरोप। राहत शिक्षकको आन्दोलन जारी। सडकमै सुतेर विरोध। सरकारसँगको सहमति अनुसार विधेयक संशोधन गरी पारित गर्न सभामुखलाई महासङ्घको ध्यानाकर्षण। पाकिस्तानी प्रधानमन्त्री खानलाई अडियाला जेलमा राख्न अदालतको आदेश। उच्च पदस्थ सरकारी अधिकारी र बढी कर तिर्ने कैदी राखिने ए ग्रेडमा रहने। र नेपाल अन्डर 19 साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। मालदिप्स 4-1 गोलले पराजित। फाइनल यात्राका लागि नेपालले भारत या भुटानसँग खेल्ने। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।